राष्ट्रीय खेलकूद को मान्यता पाएको भलिबलले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकूद सागमा राम्रै चर्चा पायो। पुरुष र महिला टोलीको प्रदर्शनलाई तुलना गर्दा महिला टोलीले निकै राम्रो प्रशंसा पनि पायो। महिला टोली उपविजेतामा खुम्चिन बाध्य बन्यो भने पुरुष टोली सुरुवाती चरणबाट नै बाहिरियो। राष्ट्रिय खेल बनेसँगै भलिबलले राष्ट्रबाट उचित सम्बोधन पाएको छैन भने नेपाल भलिबल संघले क्यालेन्डरका खेल अझै सुचारू गर्न सकेको छैन। कोभिडले विश्व थलिएसँगै खेलकुद पनि त्यसको मारमा पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तय भएको तालिकामा हुन नसक्दा केही महाकुम्भ खेल मेला पनि सरे। तर चलायमान भइराख्नु पर्ने खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा जुर्मुराउँदा नेपालमा भने त्यो सम्भव हुन सकेन। नम्बर एक कुरा त हामी कोरोनाबाट कम्प्लिटली सेफ छ भन्ने खालको चाहिँ एउटा वातावरण त भएको छैन र अलिकति हाम्रो खेलाडीमा पनि त्यसको भएको छ, हाम्रा क्लबहरूमा पनि त्यसको भएको छ, हाम्रो सङ्घमा पनि छ र सिङ्गो चाहिँ अहिले चाहिँ इभन कुनै कार्यक्रम गर्दाखेरि पनि नेपाल सरकारसँग स्वीकृति मागेर मात्रै सञ्चालन गर्ने भन्ने खालको निर्देशन पनि छ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि परिषद र युवा तथा खेलकुद मन्त्रालयसँग पनि सहकार्य गर्नु नै पर्छ। र त्यसको अतिरिक्त अर्को समस्या भनेको तपाईँलाई के छ भनेदेखि हामीले आर्थिक रूपमा चाहिँ अहिले पनि अवस्था एकदमै चाहिँ तपाईँले देखिराख्नु भएको छ कि हाम्रो चाहिँ प्रायोजकहरूको चाहिँ आर्थिक अवस्था पनि ठिक छैन र नेपाल भलिबल सङ्घको एउटा नियमित आर्थिक स्रोत र नियमित इन्कम भन्ने पनि छैन। केन्द्रीय भलिबल सङ्घले जुन चाहिँ नेपालको राष्ट्रिय पुरुष तथा महिला भलिबल टिमको प्रशिक्षण सञ्चालन गर्नुपर्ने त्यसको लागि चाहिँ ट्रेनिङ बजेट पनि हामीसँग नभएको अवस्था र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताहरू पनि राम्रोसँग सञ्चालन नभएको अवस्था नभएको हुनाले हामीले सञ्चालन गर्न सकेका छैनौँ। न्यून भौतिक पूर्वाधार र पुरा गर्नुपर्ने स्वास्थ्य प्रोटोकल असम्भव हुँदा नेपाली खेलकुदलाई ठप्प राख्नु बाहेक विकल्प रहेन। तर अहिलेको अवस्थामा खेलकुद गतिविधि बिस्तारै तङ्ग्रिन थालेका छन्। प्राविधिक हिसाबमा सङ्घले गर्नुपर्ने जिम्मेवारी पुरा गर्न सकेका छैनन् भने तालिकाका केही प्रतियोगितामा पनि आयोजना हुन सकेका छैनन्। राष्ट्रिय खेल भलिबल भन्दै चर्को भाषण गरे पनि अझैसम्म भलिबल सङ्घले कुनै प्रतियोगिताको तालिका तय गर्न सकेको छैन। 2021 अगस्तमा जुन प्रतियोगिता चाहिँ चाइनामा हुँदैछ, एसियन सिनियर विमेन्स एसियन च्याम्पियनसिप प्रतियोगिता जुन हुँदैछ, त्यसमा नेपाल भलिबल सङ्घले खेल्ने भनेर दावेदारी प्रस्तुत गरिसकेको छ र मलाई लाग्छ अब चाहिँ त्यसमा हाम्रो टप 16 हामीले खेल्ने हाम्रो एबिसीले स्वीकृति गरेको खण्डमा हामी छिट्टै विमेन्स टिमको प्रशिक्षण बोलाउँछौँ र नेपाल भलिबल सङ्घले अब एक महिना जति वेट एन्ड सीको अवस्था हेरौँ भन्ने खालको निर्णय गरेको छ र जुन हाम्रो लास्ट इयर रुकेको चाहिँ महिला तथा पुरुष भलिबल लिग हो त्यो लिगलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ जमर्को पनि गरिरहेछौँ। मलाई लाग्छ फागुनको लास्ट अथवा फागुनको सेकेन्ड विकतिर चाहिँ भलिबलको गतिविधि केन्द्रीय लेभलमा चाहिँ हामी सञ्चालन गर्छौँ। कोभिड महामारी भएको पनि वर्ष दिन बितिसकेको छ। गत चैत यता नेपालमा भलिबल गतिविधि प्राय ठप्प छन्। अहिले सरकारी तवरबाट खेलाडीलाई खेलमा फर्काउनका लागि अनौपचारिक रूपमा अनुमति दिए पनि भलिबल सङ्घले कुनै पनि गतिविधि तर्जुमा गर्न सकेको छैन। किन नसकेको त भन्ने जिज्ञासामा महासचिव चन्दले आर्थिक विषय मुख्य पाटो भएको बताउनुभयो। नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि, भलिबललाई राष्ट्रिय खेलको दर्जा दिइसके पछाडि, नेपाल सरकारले नेपालको राष्ट्रिय भलिबललाई चाहिँ एउटा स्पेसल गेमको रूपमा चाहिँ राखेर जुन वार्षिक बजेट दिनुपर्ने हो नि, जस्तो कि तपाईँको 2 करोड 3 करोड इभन चाहिँ कर्मचारी पनि दिनुपर्ने 2-3 जना, त्यो चाहिँ व्यवस्था चाहिँ गरेको छैन। दक्षिण एसियाली खेलकुद सागमा महिला टोलीले गरेको प्रदर्शनलाई लिएर भलिबल सङ्घ दङ्ग देखिन्छ। तर पुरुष टोलीमा खस्किएको पारो सङ्घले निहाल्न नसकेको नतिजामा छर्लङ्ग छ। नियमित र न्यून प्रतियोगिताका कारण खेलाडीले पनि राम्रोसँग प्रदर्शन गर्न नसकेको विषयलाई स्वीकार गर्छन्। राष्ट्रिय खेलकुद परिषद राखेपामा धेरै सङ्घमध्येको भलिबल सङ्घले राष्ट्रिय खेलको मान्यता पाउँदा दङ्ग नै छ। तर सार्वजनिक रूपमा सङ्घले आर्थिक हिसाबमा कमजोर भएको स्वीकार पनि गर्दछ। कमजोर आर्थिक विषय देखाउँदै प्रतियोगिता गर्न धौधौ हुने पनि सार्वजनिक कार्यक्रममा गुनासो गर्दै आएको छ। सामान्य पूर्वाधार र जटिल भौगोलिक बनोटमा सम्भव हुने खेल भन्दै राष्ट्रियताको मान्यता लिन हतारो गरेको सङ्घ साख जोगाउन गम्भीर नदेखिएको हो। राष्ट्रिय खेल जस्तो ट्याग बोकेको खेलले प्रतियोगिताका लागि अझै किन तादरुकता नदेखाएको हो। Thank you.